नमस्कार, हामीले सधैँ स्वस्थ रूपमा रहिरहनलाई सफाइपट्टि हामीले ज्यादा दृष्टि दिनुपर्छ। यो हामी सबैले जाने बुझेकै कुरा हो। अर्थात् सफाइ हरेक कुरामा हुनुपर्छ र हामीहरूले हरेक क्षेत्रमा सफाइपट्टि हामी ज्यादा जोड दिन्छौँ। सफाई के अर्थमा भने शरीर रहुन्जेल अथवा सबैले सधैँ असली सुख शान्तिमा रहिरहनको लागि विभिन्न उपायहरू गर्नुपर्छ भन्ने सन्दर्भमा, यो परहेजको सन्दर्भमा, अर्थात् राम्रोको लागि राम्रो विधि गरिराख्ने, यसको लागि हामीले सुताइको प्रसङ्ग लिइसकेका छौँ। अर्थात् सुत्नु ज्यादै महत्त्वपूर्ण कुरा हो, विश्राम स्थल हो र नयाँ ऊर्जा प्राप्त हुन्छ। र साथसाथै स्वप्न हुने हुनाले स्वप्नलाई जाग्रतसँग तुलना गरेर संसारको रूप रङ ढङ्ग जान्न हामी सक्छौँ। र सुसुप्ति गाढा निद्रा, त्यसबाट हामीले परमात्मा अर्थात् आत्माको अनुभव र सदा आनन्दमा रहिरहनलाई हामीले एउटा नमुनाको रूपमा सुताइभित्रबाट हामीले त्यो पाउँछौँ, प्रमाण पाउँछौँ भन्ने यस्तो प्रसङ्ग हामीले पहिला चर्चा गरिसकेका थियौँ। र त्यसपछि बिउझाइ, अर्थात् सुतेपछि हामी बिउँझनुपर्छ, बिउँझनलाई अल्छी आलस्यता गर्न हुँदैन। हरेक कुरामा हामीले अल्छी आलस्यता गर्नै हुँदैन, किनभने राम्रो प्रगतिको लागि हामीले जाँगरिलो अल्छीरहित हामी हुनै पर्छ। र अर्को कुरा, हामी आफ्नो स्वरूपमा बिउँझिरहनुपर्छ। आफ्नो स्वरूप हो आत्मा, किनकि आत्मा अमर हो। अमर आत्मामा हामी सधैँ रहिरहनलाई हामी सधैँ संसारबाट बिउँझिरहनुपर्छ। अर्थात् आफ्नो काममा हामी व्यस्त भए तापनि स्वप्नको उदाहरण लिएर, सुसुप्तिको उदाहरण लिएर, र वास्तवमा हामी अमर आत्मा हो भन्ने जानेर हामी चाहिँ नि आत्मा रूपमा रहिराख्नको लागि सधैँ बिउजिरहनुपर्छ भन्ने यस्तो प्रसङ्ग पनि हामीले गरिसकेका छौँ। र आजको मुख्य प्रसङ्ग सफाइपट्टि हो। सफाई व्यावहारिक रूपमा भन्नुपर्दा के छ भने, जस्तो हामी अब अति सुतेर उठ्छौँ, पहिला त हामी सफाइपट्टि नै ध्यान दिनुपर्ने हुन्छ, दिसा पिसाबहरू, किनभने पहिलो आवश्यकता त्यही हो, त्यसबाट हामी सफा हुन सक्छौँ र शरीरलाई पनि सफा गर्नु पर्यो। मुख धुने, नुहाई नुहाई धुवाई गर्ने, अनि कपडाहरू पनि सफापट्टि हामी लाग्छौँ, त्यसको लागि पनि सफाइको आवश्यकता हुन्छ। अनि कोठा, घर, बाटो, सडकहरूपट्टि सफाइ, त्यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्थात् सफाइ चाहिँ नि हामीले हरेक क्षेत्रमा व्यावहारिक रूपमा गर्नुपर्ने हुन्छ, किनकि सफाइ सबैको प्रिय हो र सबैलाई सबैभन्दा आवश्यकता हो व्यावहारिक रूपमा, किनभने सफाइबाट नै हामीहरूको आफ्नो स्वच्छता खडा हुन्छ, धेरै कुरा राम्रो हुन्छ। र यो सफाइ जो शब्द छ, यसलाई हामीले मुख्य रूपमा तीन रूपमा यसलाई अर्थ्याउन सक्छौँ। एउटा व्यावहारिक अर्थ रूपमा, एउटा धार्मिक रूपमा, एउटा वेदान्त रूपमा। सफाइ अर्थात् सफा गर्नु भन्ने जो शब्द छ सफाइ, यसलाई व्यावहारिक रूपमा त जो भर्खर भनियो अब त्यसपट्टि नै हामीले ध्यान दिने हो। अर्थात् शरीरको अब दिसा पिसाब, अब पेट लगायत, पेटलाई पनि हामी सफा राख्नुपर्छ। पेट जति सफा राख्यो त्यति हामी निरोगी हुन सक्छौँ। पेट हाम्रो बिग्रियो, सफाइ भएन भने हामीलाई धेरै किसिमका रोग व्याधिहरू लाग्छ र त्यो जतिसुकै औषधि गरे पनि खाउन्जेल ठिक हुन्छ, गरिन्जेल ठिक हुन्छ, फेरि जस्ताको तस्तै, किनकि हाम्रो मूल जो पेट त त्यो खराब छ। त्यसैले मुख्य रूपले हामी स्वस्थतालाई, पेटलाई पहिलो प्राथमिकता दिनुपर्छ, जसरी होस् पेट सफा हुनै पर्यो। त्यही अर्थमा अब टाइम टाइममा दिसा पिसाबहरू आदि कुराहरू
यसैगरी अब शरीरमा अब बिहानै हामीले अब मुखहरू ब्रसहरू गर्छौँ, जिब्रोहरू सफा गर्छौँ, मुख सफा गर्छौँ, शरीर सफा गर्छौँ। यसरी अब आँखा सफाइको आवश्यकता हुन्छ, कानको सफाइ आवश्यकता हुन्छ, नाकको सफाइ आवश्यकता हुन्छ, अर्थात् हरेक क्षेत्रमा सफाइको आवश्यकता हुन्छ। त्यसबाट हामी स्वस्थ भएर रहिरहनु सक्छौँ। यो त व्यावहारिक कुराहरू हो, हामी सबैले थोर थोरै धेरै गरिरहेका हुन्छौँ र यसलाई सकेसम्म भ्याएसम्म मिलेसम्म हामीले बढीभन्दा बढी नै सफाइपट्टि जोड दिनुपर्छ। त्यो आफ्नै लागि हो, आफ्नै परिवारको लागि हो, समाजको लागि हो, सबैको लागि हो। त्यसैले यो सफाइपट्टि हामीले व्यावहारिक रूपमा ज्यादै ध्यान दियो भने हाम्रो सबै कुरा स्वच्छता र स्वस्थमा रहिरहनलाई हामीलाई पुरा सहयोग गर्छ। त्यसैले यो सफाइ भन्ने कुरा व्यावहारिक रूपमा हामी सबैको इष्ट नाम हो, इष्ट वस्तु हो, प्रिय नाम हो। यो हो चाहिँ व्यावहारिक सफाइको अर्थ। अब धार्मिक दृष्टिमा के छ भने हरेक उसमा चोखनी त भन्ने त हाम्रो अब सिद्धान्तै हुन्छ धार्मिकको। जति चोखनित गर्यो त्यति हामी अगाडि बढ्न सक्छौँ। देवताहरूलाई पनि चोखनित मनपर्छ, यसैले हामीले हरेक कुरामा पवित्रता स्वच्छता प्रति हामी ध्यान दिएका हुन्छौँ, दिनुपर्ने हुन्छ। त्यसबाट देवताहरू खुसी हुनुहुन्छ। देवताहरू खुसी भएपछि, कुलपूजाहरू कुल देवताहरू खुसी भएपछि हामीहरूको सबै राम्रो हुन्छ, किनकि देवताहरू हाम्रा बाबुआमाहरू हुनुहुन्छ। बाबुआमाहरूलाई खुसी गराउनलाई हामीले पवित्रता चोखनित आदिमा ध्यान दृष्टि दिनुपर्ने हुन्छ र चोखनित देवी देवताहरूलाई ज्यादा प्यारो हुन्छ। चोखनितपूर्वक सफाइपूर्वक स्वच्छतापूर्वक गरेको उहाँहरूलाई ग्रहणीय हुन्छ, स्वीकारयोग्य हुन्छ। यसबाट हामीहरूको धार्मिक क्षेत्रमा धेरै प्रगति हुन्छ, हामी अगाडि बढिरहन सक्छौँ। अब सफाइ वेदान्तको रूपमा सफाइ छ जो यो सबैभन्दा महत्त्वपूर्ण छ। वेदान्तको हिसाबले सफाइ के भने आत्मा सधैँ सफा हो, आत्मालाई सफा गर्नु पर्दैन, किनकि स्वतः सफा हो, त्यसमा सधैँ शुद्ध छ। त्यो हुनाले सफामा रहिरहन र सफाको राम्ररी पालना गर्न हामीले वेदान्तपूर्वक, वेदान्त भन्नाले संसारको सर्वश्रेष्ठ शास्त्र जो वैदिक हो, वेदहरू हो, त्यसको निचोडलाई वेदान्त भनिन्छ र यो सबैको लागि यो वेद वेदान्त, किनभने यथार्थ कुरा त्यसमा ज्यादा देखाइएको छ र यो संसार सबैको लागि ज्यादा हितकर छ। त्यसैले संसारले यो वैदिकलाई श्रेष्ठ रूपमा, प्राचीन रूपमा र सबैभन्दा प्राचीन श्रेष्ठ रूपमा, दर्शनमा श्रेष्ठ, यस्तो सबैलाई थाहा भएकै कुरा हो, अर्थात् सबैबाट जानी मानी आएको कुरा हो। वेदान्तले के भन्छ भने आत्मा नै हाम्रो स्वरूप हो। आत्मा भन्नाले ईश्वर, आत्मा भन्नाले परमात्मा, आत्मा भन्नाले भगवान्, आत्मा भन्नाले स्वयं प्रकाश, चेतन, चैतन्य वस्तु। यो चैतन्य जो वस्तु छ, जसलाई शुद्ध चैतन्य भनिन्छ, यो सधैँ विद्यमान छ, सबैको भित्र छ, भित्र बाहिर सर्वत्र छ। यो जति बेला खोजे पनि, जसले खोजे पनि, संसारका हामी जो कोहीले जहीँबाट खोजे पनि हामीले तत्काल पाउन सक्छौँ, किनकि हाम्रो वास्तव स्वरूप हो। जस्तो दृष्टान्तमा हामीले कोठाहरूमा बल्ब, मर्करीहरू, विद्युतका लाइनहरू अनेक जडान गरेका हुन्छौँ, त्यसभित्र करेन्ट हुन्छ, यो चाहिँ नि विद्युत शक्ति हुन्छ। त्यो विद्युत शक्ति खोज्नलाई तारहरूले, बल्बहरूले, मर्करीहरूले खालि ध्यान दिए मात्रै पुग्छ, अरू केही खोजिराख्नु पर्दैन, किनभने सधैँ विद्यमान छ। जो तारहरू छन्, जो सही सलामतमा छन्, तिनीहरू त्यस्तो अवस्थामा करेन्ट सधैँ विद्यमान हुन्छ। सबै तार बल्बहरूको वास्तविक स्वरूप हो त्यो करेन्ट भन्ने।
त्यस्तै गरी आत्मा भनेको करेन्ट जस्तै हो। यो जो स्वयं प्रकाश आत्मा चैतन्य चेतन जो भन्छौँ त्यो करेन्ट जस्तै हो, सबैको भित्र सधैँ निश्चित रूपले विद्यमान छ, सधैँ शुद्ध रूपमा छ, सधैँ चोखो छ, त्यो सधैँ पवित्र छ, सधैँ सफायुक्त छ। त्योलाई त्यसलाई सफा गर्नु पर्दैन, यस्तो पिठोलाई पिनिरहनु पर्दैन। त्यो पिठोलाई पिन्न लाग्यो भने अनवस्था खडा हुन्छ, अनावश्यक अवस्था खडा हुन्छ, किनभने पिठो त स्वतः पिसिसकेको छ नि। त्यस्तै आत्मा कस्तो भने स्वतः भनी भना हो पिठो जस्तै, त्यसैले त्यसलाई खालि स्वीकार मात्रै गर्नु पर्छ। वास्तवमा हामी आत्मा नै हौँ, हर हालतमा आत्मा हौँ, पहिलेदेखि नै आत्मा हौँ हामीहरू, यो शरीरको पहिलेदेखि नै, किन चेतन चेतन रूपमा नै हामी आएका छौँ नि त, भित्र त चेतनै छ नि त, बाहिर त आफ्नो संस्कार बाहिरी जे छ त्यही अनुसार हामी विभिन्न रूपान्तरण भएका हुन्छौँ, कुनै किसानमा होला, कुनै व्यापारीमा होला, कुनै नोकरीदारमा होला, कुनै नेताजीहरूमा होला, कुनै केमा होला, हामीहरू चाहिँ आफ्नो बाहिरी संस्कार अनुसार हामीहरू विभिन्न भए तापनि भित्र त हामीहरूको एउटै हो, त्यो चेतन हो, त्यो करेन्ट जस्तै, त्यो त हाम्रो जन्मको भन्दा पहिले नै आएको छ नि। अनि यो त्यति मात्रै होइन, यो सृष्टिको पहिलेदेखि नै आएको छ, यो त अनादि अनन्त हो, यो यसको सुरुवात नै छैन, अर्थात् सुरु रहित, सुरु यति बेला भयो भन्नै सकिन्न, किनभने सुरु रहित हो। जस्तो परमात्मा सुरु रहित हो नि, परमात्मा अन्तहीन हो, त्यस्तै आत्मा पनि सुरु रहित हो, अन्त रहित हो, त्यस्तो आत्माको सधैँ सफाइ छ, सधैँ स्वतः शुद्ध छ। र आत्माको प्रसङ्गमा एउटा यो ज्ञानवानको प्रसङ्ग एउटा के छ भने, अष्टावक्र गीतामा 7:5 त्यहाँ संस्कृतमा छ, त्यसमा के भनिएको छ भने, त्यहाँ भनिएको ओहो बडो आश्चर्य लाग्दो कुरा हो, किनकि म त वास्तवमा चैतन्य हो, अर्थात् शुद्ध चैतन्य हो, सधैँको म शुद्ध चैतन्य हो, त्यहाँ यसरी बताइएको छ, म चाहिँ नि सधैँको शुद्ध चैतन्य हो, यस्तो बताइएको छ भने, अर्कोतर्फ के बताइएको छ भने, यो जो जगत छ यो त इन्द्रजाल हो, यो इन्द्रजाल, इन्द्रजाल भनेको के हुन्छ भने, त्यहाँ चाहिँ नि वास्तवमा केही पनि हुँदैन, तर त्यहाँ सबै कुरा देखिएको हुन्छ, मान्छे सुताउने, घाँटी काट्ने, रगत बग्ने सबै हुन्छ, फेरि त्यो बरु त्यो च्यादर ओढाएर चाहिने, फेरि चाहिने छुमन्त्र भनेपछि के हुन्छ भने, त्यो च्यादर निकालिदिएपछि घाँटी पनि जोडिया हुन्छ, रगत बन्द बग्न पनि बन्द भए हुन्छ, इन्द्रजाल। त्यस्तै यो संसार पनि विचित्र छ, यो सबै संसार जगत के हो भन्दा इन्द्रजाल हो, त्यस कारणले इन्द्रजालभित्रको यो जगत छ त्यसमा म चैतन्यले कुनै कुरा यो काम लाग्ने भनेर लिन आवश्यकता पनि छैन, यो मलाई घृणा लाग्दो हो भनेर यो परित्याग के हो भन्ने कुनै कुरालाई परित्याग गर्नु पनि छैन, किनभने यो इन्द्रजाल रूप जगत हो, वास्तवमा म चैतन्य हो, शुद्ध चैतन्य हो, सधैँ नित्य शुद्ध बुद्ध मुक्त हो, सधैँ मुक्त, यस्तो चाहिँ नि त्यहाँ भनिएको छ, वास्तवमा त्यही कुरा हो। त्यसैले वेदान्तले सबैलाई सधैँ मुक्त देखाएको छ, त्यसैले हामीले चाहिँ रे आफू सधैँ मुक्त हो, आत्मा रूपले सधैँ सफाईयुक्त हो, सधैँ पवित्र हो, अनन्त हो, अमर हो, अविनाशी हो, मृत्युरहित हो भने एउटा श्लोक छ, तत्त्वमसि यो तत्त्वम तत्त्व विदेक आत्मा जन्म मृत्यु जरातिग भन्ने छ, यो जन्म मृत्यु जरा व्याधि अर्थात् व्यथाहरू भन्ने इसारा रहित जो चेतन चैतन्य तत्त्व हो त्यो आफ्नो स्वरूप भनेको छ, त्यो तत्त्व भनेको आत्मा स्वयं प्रकाश वस्तु। यसरी लिएपछि हाम्रो न शरीर भाव रह्यो, न बुढेसकाल रह्यो, न मृत्यु भाव रह्यो, किनकि हामी अमर अनन्त अखण्ड सुख सदा विद्यमान परिपूर्ण वस्तु, यस्तो चाहिँ बताएको छ। र यसरी हामीले सफाइलाई व्यावहारिक रूपमा, धार्मिक रूपमा, वेदान्त रूपबाट यसरी सफाइमा हामीले ज्यादा दोष दियो भने हामीहरूको स्थिति सधैँ आनन्दै आनन्दमा रहिरहनु सम्भव हुन्छ। यो आजको प्रसङ्ग। अब भोलि चाहिँ नि हामीले यही प्रसङ्गमा पढाइको विषयमा हामी चाहिँ नि अगाडि बढ्नेछौँ। तपाईँसँगलाई नमस्कार।